नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री सम्बन्धी लेखाविधिको बेसिक कन्सेप्ट यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकलहरू सोल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा पनि हामी यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकलहरू सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला अनि लाइक गर्नुहोला र आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न नबिर्सनुहोला। अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। योभन्दा अघिल्लो क्लासमा हामीले यो 23 नम्बरको 2077 क्वेसन नम्बर 6 मा आएको क्वेसन अनि यो 24 नम्बरको 25 नम्बरको र 26 नम्बरको क्वेसन हामीले सोल्भ गरेका थियौँ भने आजको क्लासमा हामी यो 27 नम्बरबाट क्वेसनहरू सोल्भ गर्न सुरु गर्नेछौँ। फर्स्ट अफ अल हामीलाई क्वेसनमा के भनेछ, क्वेसनमा दिएको कुराहरू पढौँ, मजाले बुझौँ, त्यसपछि हामी क्वेसन सोल्भ गर्न सुरु गरौँ है त। अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड द फलोइङ पार्टिकुलर्स भनेर दियो। इयरली रिक्वायरमेन्ट भनेछ नि यो इयरली रिक्वायरमेन्ट भनेको एनुअल रिक्वायरमेन्ट हो। जस्तै अब हामीले के लेख्छौँ भनेपछि जस्तै अब हामीले 2075 क्वेसन नम्बर 6 लेख्यौँ, त्यसपछि सोल्युसन लेखेर गिभन लेख्यौँ। गिभनमा अब हामीले के लेख्छौँ भनेपछि एनुअल एनुअल रिक्वायरमेन्ट आरई एमएनटी एनुअल रिक्वायरमेन्टलाई हामीले के गर्छौँ भने चाहिँ एले डिनोट गर्छौँ। एले डिनोट गरेपछि केलाई केले डिनोट गर्ने भन्ने कुरा एकताल यहाँ बुझौँ है त। जस्तै अब एनुअल रिक्वायरमेन्टलाई हामीले एले डिनोट गर्ने, क्यारिङ कस्टलाई चाहिँ हामीले सीले डिनोट गर्ने अनि अर्डरिङ कस्टलाई ओले र अर्डर साइजलाई क्यूले गर्ने। हाम्रो यदि कुनै पनि क्वेसनमा होल्डिङ कस्ट अनि क्यारिङ कस्ट र स्टोरेज कस्ट हामीलाई जे भने पनि त्यो हाम्रो क्यारिङ कस्ट हो। त्यसै गरी हामीलाई प्रोक्योरमेन्ट कस्ट अनि अर्डरिङ कस्ट अनि कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर अनि सेटअप कस्ट हामीलाई यिनी जे कुराहरू भने पनि हाम्रो त्यसलाई चाहिँ ओले डिनोट गर्ने हाम्रो यो भनेको अर्डरिङ कस्ट हो है त। त्यसैले अब हामीलाई के भन्नेछ भने चाहिँ क्वेसनमा इयरली रिक्वायरमेन्ट भनेछ नि यो पनि एनुअल रिक्वायरमेन्ट हो हैन। एक वर्षभरिमा हामीले कति जति अर्डर गर्छ भनेपछि एनुअल रिक्वायरमेन्ट ए बराबर हामीले कति छ भनेपछि 25,000 रहेछ है त। 2 र 5 25,000 युनिट भनेर यसलाई चाहिँ टक्क हामीले लेखिदिने। त्यसपछि हामीलाई के भन्नु भनेपछि पर्चेजिङ प्राइस पर युनिट है त। हामीले के भनेपछि PURCHASING पर्चेजिङ प्राइस पर युनिट जसलाई हामीले PPPU पनि भन्छौँ है त। पर्चेजिङ प्राइस पर युनिट बराबर हाम्रो कति छ पर्चेजिङ प्राइस पर युनिट RS 10 छ है त। RS 10 हामीले जस्ताको तस्तै राखौँ। हामीले क्वेसनमा दिएको कुराहरूलाई गिभन लेख्छौँ, त्यसपछि सोल्युसन गर्छौँ है त। त्यस्तै गरेर अर्डरिङ कस्ट RS 20 पर अर्डर भन्ने जस्तै अब ORDERNG अर्डरिङ कस्ट भनेर हामीले यसलाई चाहिँ ओले डिनोट गर्ने। ओ भनेको हाम्रो कति रहेछ अर्डरिङ कस्ट भनेर RS 20 रहेछ है त। त्यसै गरेर इन्भेन्ट्री क्यारिङ कस्ट इज जस्तै अब हामीले यो भनेको क्यारिङ कस्ट भनेको नि ARRYNG क्यारिङ कस्टलाई हामीले सीले डिनोट गर्छौँ। त्यसै गरेर इन्भेन्ट्री क्यारिङ कस्ट इज 10% अफ पर्चेज प्राइस भनेछ नि यो। यदि हामीलाई इन्भेन्ट्री जस्तै अब क्यारिङ कस्ट निकाल्ने बेला इन्भेन्ट्री अनि पर्चेज प्राइस भनेर यस्तो हामीलाई दियो भने हामीले चाहिँ के गर्ने भनेपछि यो छ नि पर्चेज प्राइस पर युनिट छ नि यसको जति पर्सेन्ट भन्छ त्यति पर्सेन्ट निकाल्ने। अब हामी के गर्छौँ भनेपछि 10% भन्छ नि यो मात्र हाम्रो 10 थियो हैन। यो हाम्रो क्वेसनमा 10 छ, 10 को 10% कति हुन्छ जस्तै अब 10% अफ PURCHAS पर्चेज प्राइस भनेछ नि। जस्तै अब पर्चेज प्राइसको 10% भनेछ नि हैन। पर्चेज प्राइसको 10% भनेछ भने अब 10% अफ 10 भनेको यसको कति हुन्छ 1 नै हुन्छ है त। 1 हुन्छ यसको हैन। जस्तै अब हामीले निकाल्न पर्ने कुरा के छ भनेपछि टोटल कस्ट एट इकोनोमिक्स अर्डर क्वान्टिटी हामीले निकाल्न पर्ने हो। अस्तिको हाम्रो सूत्रमा हामीले चाहिँ के गरेका थियौँ भनेपछि इकोनोमिक्स अर्डर क्वान्टिटी हेर्नुहोस् है त। टोटल कस्ट अफ इकोनोमिक्स अर्डर क्वान्टिटी हामीले निकाल्ने दुईवटा सूत्र थियो हैन। एउटा चाहिँ के थियो भनेपछि अन्डर अप्टिमल पर्चेजिङ पोलिसी थियो जसलाई निकाल्न हामीले √2AOC गर्थ्यौँ हैन। अनि त्यस्तै गरेर अर्को टोटल कस्ट अफ इकोनोमिक्स अर्डर क्वान्टिटी निकाल्नका लागि अन्डर एक्जिस्टिङ पर्चेजिङ पोलिसी निकाल्न। यदि हामीलाई त्यो क्वेसनमा डिस्काउन्ट दिएको थियो, यदि हामीलाई एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट गर्न भनेको थियो भने हामीले यो सूत्र प्रयोग गर्थ्यौँ। अहिले चाहिँ हामीले के गर्छौँ भनेपछि यो त्यो डिस्काउन्ट दिएको पनि छैन, योबाट गर्न पनि भन्नु भने छैन, त्यसैले हामी यो माथिल्लो √2AOC बाट गर्छौँ है त। अब हामी टोटल इकोनोमिक्स अर्डर क्वान्टिटी निकाल्ने यो सूत्र लगाएर हामी गर्छौँ है त। यो सूत्र लगाएर गरेपछि हामीलाई सजिलो पनि हुन्छ, हजुरले पनि त्यही गर्नु होला। यदि हामीलाई अन्डर
अप्टिमल पर्चेसिङ पोलिसी भनौँ भने यो सूत्र लगाउने, यदि हामीलाई एक्जिस्टिङ पर्चेसिङ पोलिसी भन्यो भने यो सूत्र लगाउने, यदि हामीलाई डिस्काउन्ट दियो भने यो सूत्र लगाउने, नत्र हामीले यो माथिल्लो सूत्र लगाएर हामीले गर्ने है त। अहिले हामी √2a/c भन्ने सूत्र लगाएर गर्छौँ है त। जस्तै अब हामी के गर्छौँ भनेपछि नाउ लेखेपछि वी नो भनेर लेख्छौँ। वी नो भनेर लेखेपछि हामी के गर्छौँ भनेपछि TOTL टोटल इकोनोमिक्स अर्डर क्वान्टिटी EOQ लेखेँ त। इकोनोमिक्स अर्डर क्वान्टिटी निकाल्ने सूत्र हाम्रो के राख्छौँ भनेपछि √2AOC हामी यसै राख्छौँ है त। अब हामी के गर्छौँ भनेपछि क्वेसनमा जे कुराहरू दिएछ नि त्यही कुराहरू राख्ने, रुटको रुट राख्ने, त्यसपछि 2 को 2 राख्ने हैन, इन्टु ए भने हाम्रो एनुअल रिक्वायरमेन्ट, हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ 25,000 छ हैन, 25,000 युनिट इन्टु अब हाम्रो ओ कति छ, ओ भनेको अर्डरिङ कस्ट RS कति छ 20 छ, इन्टु 20 अनि इन्टु हाम्रो के राख्न पर्यो भने चाहिँ सी भनेको छ 1 छ, सी भनेको 1 रहेछ है त, सी भनेको 1 रहेछ, बराबर लगाउने, सबलाई क्याल्कुलेसन गर्दा कति हुन्छ। अब हामी हिसाब गर्नु त 2 इन्टु 25,000 इन्टु 20 गर्ने कति हुन्छ भने चाहिँ 2 इन्टु 25,000 इन्टु अर्को हाम्रो कति छ 20 छ है त, 20 इन्टु 1 हामीले नहाल्ने पनि हुन्छ। हाम्रो कति आयो 1 2 3 4 5 6 0, 1 पछि 6 0 अनि 1 2 3 4 5 6 0 आयो त। अब हामीले के गर्ने चाहिँ यो हाल्ने यता भने बराबर कति आयो 1000 युनिट आयो है त, बराबर 1000 UNITS युनिट्स आयो। यसरी हामीले गर्ने। अब हाम्रो एन्सर मिल्यो कि मिलेन हेरौँ है त। जस्तै अब हामीले 27 नम्बरकोमा 1000 आएछ, 1000 युनिट नै हुन्छ है त्यसको एन्सर। अब हामी त्यस्तै गरेर क्वेसन नम्बर 28 को गर्छौँ है त। क्वेसन नम्बर 28 बुझ्नु होइन, म एकताल फेरि बुझाइदिन्छु है त। जस्तै अब हामीले एनुअल रिक्वायरमेन्ट भनेको ए राख्यौँ, भनेपछि पर्चेसिङ प्राइस पर युनिटलाई त्यो PPU भनेर RS10 राख्यौँ, त्यसपछि अर्डरिङ कस्ट भनेको ओ भनेको हाम्रो चाहिँ 20 दिएछ 20 राख्यौँ। त्यस्तै गरेर क्यारिङ कस्ट हाम्रो सी हो, सी भनेको जस्तै अब हामीले क्वेसनमा के भन्छ 10% अफ पर्चेसिङ प्राइस भनेको छ, यो हामीले PPU बाट काट्न पर्छ हैन, त्यसैले अब 10 को 10% भनेको 1 हुन्छ। त्यसै गरेर अब हामीले के गर्छौँ भनेपछि EOQ टोटल EOQ निकाल्ने हाम्रो दुईवटा सूत्रहरू छन्, दुईवटा सूत्रहरू यदि हामीले डिस्काउन्ट भने अर्को प्रयोग गर्छौँ, यदि हामीले डिस्काउन्ट पनि भन्ने छैन, योबाट गर्नु पनि भन्ने छैन, त्यसैले हामीले सजिलोको लागि यो सूत्र प्रयोग गरौँ। √2A/c हामीले क्वेसनमा दिएको कुराहरू राख्यौँ, 2 भनेको 2 राख्यौँ, ए भनेको इकोनोमिक्स ए भनेको एनुअल रिक्वायरमेन्ट कति छ 25,000 छ, 25,000 राख्यौँ, अनि ओ भनेको 20 छ 20 राख्यौँ, इन्टु 1 को 1 भइगयो। त्यसरी गरेर यदि गर्दा हाम्रो 10 लाख आयो, 10 लाखलाई रोड गर्दा 1000 आयो। हामीले यसरी गरेपछि हाम्रो हिसाब मिल्छ। अब हामी क्वेसन नम्बर 28 नम्बरको क्वेसन चाहिँ गर्छौँ है त। अब हामी 28 नम्बरको क्वेसन 2075 क्वेसन नम्बर 9 मा आएको क्वेसन चाहिँ सोल्भ गर्छौँ है त। 28 नम्बरको क्वेसन 2075 क्वेसन नम्बर 9 मा आएको क्वेसन चाहिँ अब हामी सोल्भ गर्छौँ। अनि फर्स्ट अफ अल हामीले यता सोल्युसन भनेर लेखे पनि हुन्छ, त्यसपछि हामीले क्वेसनमा दिएको कुराहरू गिभन भनेर लेख्छौँ अनि क्वेसनहरू सुरु गर्छौँ है त। अनि हामीलाई कन्जम्पसन पर डे भनेर हामीले एक दिनमा कति खर्च हुन्छ त, कति हुन्छ भनेपछि कन्जम्पसन कति हुन्छ चाहिँ कम्तीमा चाहिँ 400 हुन्छ भने बढीमा चाहिँ हाम्रो कति हुन्छ 600 हुन्छ। त्यसै गरेर अब हामी के लेख्छौँ भनेपछि मिनिमम चाहिँ 400 भयो र म्याक्सिमम चाहिँ 600 भयो है त। त्यसै गरेर हामीले के लेख्छौँ भनेपछि मिनिमम कन्जम्पसन हाम्रो कति छ भनेपछि 400 युनिट छ हैन। त्यसै गरेर म्याक्सिमम म्याक्सिमम कन्जम्पसन हाम्रो कति छ भनेपछि म्याक्सिमम कन्जम्पसन 600 युनिट दिएछ है त। हाम्रो कम्तीमा चाहिँ हाम्रो 400 छ, 4 जस्तै कम्तीलाई मिनिमम लेख्ने, बढीलाई चाहिँ म्याक्सिमम हैन लेख्ने। त्यसपछि हाम्रो डेलिभरी पिरियड भनेको चाहिँ यो डेलिभरी पिरियड भनेको लिड टाइम पनि भन्न सक्छौँ है त। लिड टाइम भनेर लेखे पनि हुन्छ सिधै। लिड टाइम चाहिँ हाम्रो कति छ भने कम्तीमा 3 बढीमा 5 हैन लिड टाइम हैन। यसलाई चाहिँ हामीले सिधै LEAD लिड TIM लिड टाइम, यसलाई चाहिँ हामीले के लेख्छौँ मिनिमम है त। मिनिमम लिड टाइम हैन। मिनिमम लिड टाइम हाम्रो कति छ भनेपछि कम्तीमा चाहिँ हाम्रो 3 दिन, बढीमा चाहिँ 5 दिन हैन। मिनिमम चाहिँ 3 डेज अनि म्याक्सिमम म्याक्सिमम LEAD लिड टाइम, म्याक्सिमम लिड टाइम चाहिँ हाम्रो कति रहेछ भनेपछि 5 डेज। 5 डेज चाहिँ हामीलाई यति क्वेसनले दिएको कुरा हो है त।
अब हामीले योबाट अनि अर्को कुरा दिएछ रिअर्डर लेभल आरओएल दिएछ है त रिअर्डर ओआरडिई रिअर्डर एलइबिई रिअर्डर लेभल हामीलाई दिएर चाहिँ कति दिएछ भने रिअर्डर लेभल हाम्रो 4500 युनिट दिएको छ है त रिअर्डर लेभल 4500 युएनआइटिएस युनिट्स भनेर दिएछ। अब हामीले निकाल्न पर्ने कुराहरू के छ त मिनिमम स्टक लेभल निकाल्नु पर्यो है त मिनिमम स्टक लेभल एमआइएनआई मिनिमम एसटिओसी मिनिमम स्टक लेभल बराबर वाट हुन्छ है त। त्यसपछि अब हामी के गर्छौँ भनेपछि नाओ भनेर लेख्छौँ अनि मिनिमम स्टक लेभल निकाल्न चाहिने कुराहरू के हुन् हेरौँ है त मिनिमम स्टक लेभल बराबर के हुन्छ भनेपछि अस्ति हामीले के पढेका थियौँ भने चाहिँ मिनिमम स्टक लेभल निकाल्ने हेरौँ है त हाम्रो यहाँ चाहिँ त मिनिमम स्टक लेभल निकाल्नका लागि आरओएल माइनस एभरेज कन्जम्पसन अनि इन्टु एभरेज लिड टाइम गर्नुपर्दो रहेछ है त हाम्रो एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम गर्नुपर्दो रहेछ है त। जस्तै अब हामीले आरओएल माइनस एबिइआरजी एभरेज कन्जम्पसन CONSUMPTIN एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम एबिइआरएजी एभरेज लिड टाइम एलइडी लिड अनि टिआइएम एभरेज लिड टाइम हुँदो रहेछ त्यसको। अब हामी के गर्छौँ भनेपछि एभरेज कन्जम्पसन र एभरेज लिड टाइम निकाल्छौँ है त। अब हामीले वेयर भनेर लेख्यौँ वेयरमा अब एभरेज एबिइआरएजी एभरेज कन्जम्पसन निकाल्छौँ है त हामी CONSUMPTN एभरेज कन्जम्पसन निकाल्नका लागि हामीले के गर्छौँ चाहिँ म्याक्सिमम र मिनिमम दुईटा जोड्ने अनि म्याक्सिमम र मिनिममलाई जोड्ने अनि दुईले भाग गर्ने कति छ भने 400 र 600 लाई जोडिदिने अनि हामीले के गर्ने भने 400 र 600 लाई जोडिदिने अनि दुईले भाग गर्ने 400 र 200 कति भयो 400 र 600 जोड्दा 1000 भयो दुईले भाग गर्दा कति भयो 500 युनिट आयो त 500 आयो त। अनि एभरेज कन्जम्पसन त्यो थियो। अब हाम्रो के गर्छौँ भने एभरेज लिड टाइम निकाल्नु पर्यो जस्तै अब एभरेज एबिइआरएजी एभरेज लिड टाइम निकाल्नका लागि हामीले के गर्छौँ भनेपछि यसको पनि मिनिमम र म्याक्सिमम जोडिदिने मिनिमम कति छ मिनिमम 3 म्याक्सिमम 5 छ 5 लाई 3 लाई जोड्ने 3 + 5 दुईटै जोडिदिने अपन 2 गर्ने कि कति भयो भनेपछि 5 3 कति भयो 8 भयो 8 लाई 2 ले भाग गर्दा कति भयो 4 डेज आयो। अब हामी के गर्छौँ भनेपछि अब यही सूत्रमा राख्दिने कि हाम्रो आरओएल चाहिँ हामीलाई क्वेशनले दिएको छ आरओएल हाम्रो 4500 युनिट छ आरओएल हाम्रो 4500 युनिट छ भनेपछि अनि एभरेज कन्जम्पसन हामीले कति निकाल्यौँ एभरेज कन्जम्पसन 500 गराउने त्यसपछि इन्टु अनि हाम्रो एभरेज लिड टाइम 4 डेज आयो है त एभरेज लिड टाइम हाम्रो 4 डेज आयो बराबर लगाउने 4500 माइनस 5 चौको 20 कति हुन्छ 2000 हुन्छ 4500 मा 2000 घटेपछि 2500 युएनआइटिएस युनिट्स हुन्छ है त हामीले यसरी गर्ने। अब हाम्रो आयो हैन अब एभरेज मिनिमम स्टक लेभल आयो। अब हाम्रो मिल्यो कि नै क्वेशन नम्बर 28 हेरौँ है त 28 मा हामीले कति निकाल्यौँ भने 2500 युनिट निकाल्यौँ यहाँ पनि 2500 युनिट आएको छ। हामीले मिनिमम स्टक लेभल निकाल्न यसरी सक्छौँ। जस्तै अब एभरेज निकाल्नु पर्यो भने त्यसलाई मिनिमम र म्याक्सिमम जोडिदिने अनि 2 ले भाग गरेपछि हाम्रो एभरेज आउँछ। अनि हामीलाई मुख्य गरेर खास परेको हुने भनेको यी तीनटा सूत्रहरू हुन् के यी माथि फर्स्टको छ नि फर्स्टको छ नि रिअर्डर लेभल आरओएल निकाल्ने छ नि यो रिअर्डर लेभल निकाल्ने एउटा रिअर्डर लेभल भने चाहिँ म्याक्सिमम एउटा कन्जम्पसन र लिड टाइमको म्याक्सिमम इन्टु गुणन गरिदिने अनि मिनिमम स्टक लेभल निकाल्नका लागि आरओएल माथि निस्किन्छ नि त्योबाट दुईटैमा के हुन्छ भने चाहिँ एभरेज कन्जम्पसन इन्टु एभरेज दुईटैमा एभरेज गर्ने अनि म्याक्सिमम स्टक लेभल निकाल्न पर्छ भने चाहिँ आरओक्यू हैन यसपछि आरओक्यू थपि आरओक्यू प्लस आरओएल माइनस लगाएर अनि मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम यसमा म्याक्सिमम एउटा एभरेज यसमा मिनिमम हुन्छ। हल्का आइडिया पुऱ्याएपछि हामीले जानिहाल्छौँ खासै गाह्रो छैन। 29 गरौँ है त 2074 क्वेशन नम्बर 6 मा को क्वेशन है त 29 नम्बरको क्वेशन 2074 क्वेशन नम्बर 6 मा आएको क्वेशन यता हामीले सोलुसन भनेर लेख्यौँ अनि यता हामीले के गर्छौँ भने चाहिँ GIVN गिभन भनेर हामीले दिएको कुराहरू लेख्छौँ। हामीलाई क्वेशनले के भनेछ कुरा चाहिँ हेरौँ है त पहिला चाहिँ हामीलाई के भन्छ नर्मल लिड टाइम हामीलाई दियो हैन
भनेपछि युआर गिभन द फलोइङ इन्फर्मेसन भनेर दियो। त्यसपछि नर्मल लिड टाइम भनेर हामीलाई 9 डेज भनेर दिएको छ। अब हामीले के लेख्छ भने NORML नर्मल एलइडी लिड नर्मल लिड टाइम बराबर हामीलाई कति दिन दियो भने चाहिँ हामीलाई नर्मल लिड टाइम 9 डेज 9 डेज भनेर। त्यसै गरी हामीलाई नर्मल कन्जम्पसन दियो होइन। नर्मल कन्जम्पसन 15 युनिट पर डेज। हामीलाई नर्मल NORML नर्मल CONSUMPTI नर्मल कन्जम्पसन हामीलाई 15 युनिट्स भनेर हामीलाई दियो होइन। अब हामीलाई अरू के दियो भनेपछि म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर 3 डेज दियो है त। अब हामीलाई के भन्छ म्याक्सिमम MAXIMEM म्याक्सिमम रिअर्डर पिरियड PERIOD पिरियड फर EMERGENCO इमर्जेन्सी अनि पर्चेज भनेर दिएको थियो। इमर्जेन्सी PURCHASE पर्चेज भनेर हामीलाई 3 डेज भनेर दियो है त। अब हामीलाई यो क्वेसनमा के निकाल्न भनेपछि रिक्वायरमेन्ट डेन्जर लेभल भनेर निकाल्न भनेको छ। त डेन्जर लेभल निकाल्नका लागि हामीले कुन सूत्र प्रयोग गर्न पर्थ्यो भनेपछि डेन्जर लेभल निकाल्नका लागि हामीले डेन्जर स्ट्रोक लेभल निकाल्नका लागि नर्मल कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी हामीले के भन्छ नर्मल कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज हामीलाई के दियो भने चाहिँ एउटा चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ नर्मल कन्जम्पसन छ नि एउटा यसलाई र अनि यसलाई चाहिँ हामीले दुईटालाई गुणन गर्न पर्यो होइन। त्यसपछि हामीले नाउ भनेर लेख्छौँ त्यसपछि डेन्जर DANGER डेन्जर STOC स्टोक LEVEL लेभल बराबर हामीले नर्मल कन्जम्पसन NORML नर्मल कन्जम्पसन CONSUMPTI नर्मल कन्जम्पसन गराउने अनि इन्टु लगाएर तलतिर जे भनेको छ नि त्यो सबै साथ दिनु कि म्याक्सिमम रिअर्डर अनि पिरियड रिअर्डर PERIOD रिअर्डर पिरियड फर इमर्जेन्सी EMERGENCO इमर्जेन्सी पर्चेज भनेर लेखिदिने कि PURCHASE पर्चेज भनेर लेखिदिने बराबर हाम्रो नर्मल कन्जम्पसन हाम्रो कति छ नर्मल कन्जम्पसन 15 डेज दिएछ होइन 15 इन्टु अनि हामीलाई म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर हामीलाई 3 डेज दियो बराबर 45 युनिट भनेर लेख्ने युनिट्स भनेर लेख्ने बराबर 45 युनिट्स भनेर लेख्ने। अब हाम्रो कति आउँछ भनेपछि एन्सर 45 युनिट। हामीलाई 2074 साल क्वेसन नम्बर 6 मा को क्वेसन चाहिँ हामीलाई डेन्जर लेभल निकाल्ने चाहिँ एउटा नर्मल कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर इन्टुलाई गुणन गरेपछि हाम्रो डेन्जर लेभल आउँदैछ। अब हामी क्वेसन नम्बर 30 को क्वेसन चाहिँ अब हामी 2073 क्वेसन नम्बर 6 मा को क्वेसन चाहिँ सोल्भ गरौँ है त। 30 नम्बरमा के कुरा भनिरहेछ भनेपछि फलोइङ इन्फर्मेसन आर गिभन टु यु भनेर दियो। त्यस्तै गरेर अब हामीलाई रिअर्डर पिरियड भनेको के भनेपछि मैले के भन्थेँ लिड टाइमलाई रिअर्डर पिरियड पनि भनिन्छ। अनि कम्तीमा हाम्रो कति रहेछ 4 रहेछ र बढीमा हाम्रो 6 रहेछ। त्यसै गरेर अब हामीले मिनिमम एलइडी लिड टाइम हाम्रो कम्तीमा कति दिन भनेछ कम्तीमा 4 दिन बराबर 4 डेज 4 डेज भनेर लेख्ने। त्यसै गरेर म्याक्सिमम बढीमा MAXIMEM म्याक्सिमम लिड टाइम भनेर हामीलाई कति दिएछ भनेपछि बढीमा हामीले चाहिँ कति दिन 6 दिन बराबर हाम्रो 6 डेज भनेर लेखिदिने है त। त्यसै गरेर अब हामीलाई के भन्नु भने चाहिँ अरू कुराहरू अनि हामीलाई अरू के भन्नु चाहिन्छ कन्जम्पसन पर डे भनेर कम्तीमा 400 र बढीमा 600। त्यसै गरेर कन्जम्पसन मिनिमम कन्जम्पसन बराबर हामीलाई कम्तीमा चाहिँ हाम्रो कति भन्छ कम्तीमा 400 दियो बढीमा 600 है त। कम्तीमा 400 युनिट भनेर दियो हैन बढीमा चाहिँ हामीलाई म्याक्सिमम MAXIMEM म्याक्सिमम कन्जम्पसन CONSUMPTI म्याक्सिमम कन्जम्पसन बराबर हाम्रो 600 युनिट भनेर दियो है त। अब अरू हामीलाई के कुराहरू दिइरहेछ हेरौँ है त। रिअर्डर पोइन्ट भन्छ रिअर्डर पोइन्ट भनेर रिअर्डर लेभल भन्नु एउटै हो है त। रिअर्डर पोइन्ट भनेर रिअर्डर लेभल भन्नु एउटै हो। त्यसैले म के लेख्छु भने रिअर्डर
लेभल लेख्यो भने हुन्छ, पोइन्ट लेख्यो भने हुन्छ। रिअर्डर लेभल हामीलाई कति हुन्छ 3600 युनिट बराबर 3600 UNITS युनिट भनेर दियो। अर्को हामीलाई के भनेपछि ROQ हैन रिअर्डर क्वान्टिटी भनेर हामीलाई कति दियो 4000 रिअर्डर क्वान्टिटी QUANTIT रिअर्डर क्वान्टिटी भनेर 4000 युनिट भनेर हामीलाई यति क्वेशनले दिएको कुरा हो। अब हामी के गर्छौं भनेपछि यता हामीले नाउ भनेर लेख्ने, नाउ भनेर लेखेपछि हामीलाई निकाल्न के भनेछ त क्वेशनले भन्ने कुरा हेरौँ है त। अब हामीलाई 30 नम्बरको क्वेशनमा म्याक्सिमम स्टक लेभल निकाल्नु भने त म्याक्सिमम स्टक लेभल भनेछ MAXIME म्याक्सिमम STOCK स्टक LEVEL लेभल निकाल्नलाई हामीले कुन सूत्र प्रयोग गर्थ्यौं भनेपछि म्याक्सिमम स्टक लेभल हैन हामीले म्याक्सिमम स्टक लेभल निकाल्न ROQ माइनस प्लस ROQ प्लस ROL माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम हैन। त्यसै गरेर अब हामीले के लेख्नु पर्यो भने चाहिँ ROQ प्लस ROL अनि माइनस लगाउने, त्यसपछि कोष्टकमा मिनिमम कन्जम्पसन मिनिमम CONSUMPTIO मिनिमम कन्जम्पसन अनि इन्टु लगाउने, इन्टु लगाएपछि मिनिमम लिड टाइम मिनिमम LEAD लिड TIME मिनिमम लिड टाइम गराउने। त्यसपछि हामीलाई ROQ क्वेशनमा कति हुन्छ 4000 युनिट दियो, 4000 को 4000 राख्ने प्लस ROL हाम्रो कति थियो यो चाहिँ ROL भनेछ नि हामीले 3600 दियो अनि माइनस लगाउने कोष्टकमा मिनिमम हाम्रो कम्तीमा हाम्रो कति छ कम्ती कन्जम्पसन भनेको 400 छ है त 400 अनि इन्टु अनि कम्तीमा हाम्रो लिड टाइम कति छ 4 दिन छ 4 लेख्ने अनि 4000 र 3600 भनेको 4 3 7 3600 भनेको 7600 माइनस 4 चौको 1600 बराबर अब हाम्रो कति आउँछ 7600 मा 1600 घटाउँदा 6000 UNITS 6000 युनिट आयो। हामी यसरी निकाल्न सक्छौं है त म्याक्सिमम स्टक लेभल निकाल्ने हामी यसरी सक्छौं। अब मिल्यो कि नै हेरौँ है त। जस्तै अब हामीले 30 नम्बर क्वेशन गरेर हाम्रो 6000 युनिट आयो। अब हामी यसै गरेर 31 नम्बरको हिसाब गर्छौं। 31 नम्बरको क्वेशन चाहिँ हामीलाई कति सालमा आएछ भनेपछि 31 नम्बरको क्वेशन 2073 क्वेशन नम्बर 9 मा आएछ त यो 2073 क्वेशन नम्बर 9 मा आएको क्वेशनले चाहिँ इक्वेसन एन्ड सोलुसन भनेर लेख्ने, त्यसपछि यतातिर गिवन भनेर लेखेँ त मैले गिवन भनेर लेखेँ। त्यसपछि के भनिरहेछ भनेपछि यसमा 2073 क्वेशन नम्बर 9 मा आएको 31 नम्बर क्वेशनमा एनुअल रिक्वायरमेन्ट भन्नु है त। सुरुमा हामीलाई एनुअल रिक्वायरमेन्ट भनेर लेख्ने ANNUAL एनुअल REQUIREMENT एनुअल रिक्वायरमेन्टलाई हामीले यसले डिनोट गर्छौं। ए बराबर हाम्रो कति भयो ए बराबर हाम्रो 36000 UNITS 36000 युनिट। त्यस्तै हाम्रो कस्ट पर युनिट दियो है त। कस्ट पर युनिटलाई हामीले के लेख्छौं भनेपछि CST कस्ट पर युनिटलाई हामीले पर्चेजिङ प्राइस पर युनिट पनि हामीले लेख्न सक्छौं। यसलाई चाहिँ CPU कस्ट पर युनिट भनेर पनि लेख्न सक्छौं। यो हाम्रो कति दिएको छ भने चाहिँ RS20 दिएको छ है त RS20 दिएछ हामीले RS20। त्यस्तै गरेर हामीलाई चाहिँ के भनिरहेछ भनेपछि क्यारिङ कस्ट एजेट त्यसपछि हामीलाई क्यारिङ कस्ट भन्दै हो त CARRYING क्यारिङ कस्ट भनेर हामीलाई सिलेक्ट गर्नु गर्छौं। यो हाम्रो क्यारिङ कस्ट चाहिँ हाम्रो कति हुन्छ क्यारिङ कस्ट 10% अफ इन्भेन्ट्री भ्यालु। हामीलाई यस्तो इन्भेन्ट्री भ्यालु भन्यो भने हामीले कस्ट पर युनिट वर हाम्रो कहिलेकाहीँ के दिन्छ भनेपछि पर्चेजिङ प्राइस पर युनिट भनेर दियो हुन्छ त्यसको चाहिँ हामीले पर्सेन्ट तान्नु पर्ने हुन्छ। जस्तै अब 20 को 10% हाल्नु पर्यो। अब हामीले 20 इन्टु 10% भनेको 0.10 हाने पनि हुन्छ 10% बराबर हाम्रो 2 आउँछ है त RS2 आउँछ। त्यसैले अब हाम्रो कति छ भनेपछि अर्को अर्डरिङ कस्ट पर युनिट भन्छ नि ORDERING अर्डरिङ कस्ट पर युनिट हाम्रो ओ चाहिँ हाम्रो कति छ भने अर्डरिङ कस्ट पर युनिट ओ चाहिँ हाम्रो
बराबर 10 रहेछ। त हाम्रो अर्डरिङ कस्ट पर चाहिँ हाम्रो पर युनिट 10 रहेछ। अब हामीले निकाल्न पर्ने कुरा के छ भने टोटल कस्ट अफ इओक्यू निकाल्नु पर्यो है त। नाउ भनेर लेख्यौँ अनि नाउ लेखिसकेपछि अब हामी के गर्छ भनेपछि TOTL टोटल कस्ट अफ इओक्यू निकाल्छौँ है त। टोटल कस्ट अफ इओक्यू निकाल्ने हाम्रो सूत्रहरू के थियो भनेपछि टोटल कस्ट अफ इओक्यू निकाल्ने हाम्रो दुईवटा मेथडहरू थियो हैन। एउटा चाहिँ हाम्रो टोटल कस्ट अफ इओक्यू निकाल्ने एउटा अन्डर अप्टिमल पर्चेजिङ पोलिसी थियो हैन, जसलाई निकाल्न हामीले √2AOC भनेर गर्थ्यौँ भने। अर्को चाहिँ टोटल कस्ट अफ इकोनोमिक्स अर्डर क्वान्टिटी इओक्यू निकाल्ने अन्डर एक्जिस्टिङ पर्चेजिङ पोलिसी, जसमा हामीले डिस्काउन्ट भने भाइ यो सूत्र प्रयोग गर्थ्यौँ। कि हामीलाई एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट गर भने हामीले यो सूत्र प्रयोग गर्थ्यौँ। त्यसैले अहिले हामीलाई न त डिस्काउन्ट दिएछ न त हामीलाई यो सूत्रबाट गर भनेछ। त्यसैले हाम्रो सजिलोको लागि हामीले यो सूत्र प्रयोग गर्छौँ, √2AOC प्रयोग गर्ने है त अहिलेको लागि। अब हामीले सूत्रमा √2AOC प्रयोग गर्ने। अब हामीलाई माथि सबै कुराहरू दिएछ अनि राखिदिने जापजेप रुटको रुट लगाउने। रुट लगाइसकेपछि हाम्रो 2 को 2 भयो इन्टु ए भनेको एनुअल रिक्वायरमेन्ट भनेको चाहिँ कति छ 36,000 इन्टु अनि हाम्रो 2AO ओ राख्नु पर्यो। ओ भनेको 10 छ है त। ओ भनेको 10 छ अनि इन्टु गर्ने गरेर सी चाहिँ कति छ 2 छ। अब हामीले के गर्ने चाहिँ सबैलाई गुणन गर्ने पहिला हैन। पहिला कति हुन्छ 2 इन्टु 36,000 2 इन्टु 3 10 36 1 2 3 36,000 इन्टु 10 इन्टु 2 गरेपछि हाम्रो कति आउँछ भनेपछि कति हुन्छ 1,44,000 आयो है त। बराबर 1,44 1 2 3 4 आयो। अब हामीले रुट हान्ने अनि यो हान्ने बराबर कति आयो 1200। बराबर हाम्रो कति आयो भनेपछि 1200 युनिट UNITS युनिट्स हाम्रो कति आउँछ TOTL टोटल इओक्यू हाम्रो 1200 युनिट आयो है त। अब हामी त्यस्तै गरेर के गर्छौँ भनेपछि त्यस्तै गरेर अब हामी लास्ट क्वेसन आज हामी 2 मार्क्सको युनिट क्वेसन जति सब सक्छौँ। त्यसपछि अर्को क्लासमा हामी 5 मार्क्सको क्वेसनहरू निरन्तर रूपमा सोल्भ गर्दै जानेछौँ। हजुरले हेर्दै जानु होला। अब हामी 32 नम्बरको 2072 साल क्वेसन नम्बर 6 मा क्वेसन चाहिँ सोल्भ गर्छौँ है त। क्वेसन के भन्छ भनेपछि फलोइङ इन्फर्मेसन आर गिभन भनेर दियो अनि इओक्यू भनेर दियो पहिला है त। हामीलाई इओक्यू भनेर दियो। इओक्यू हामीलाई कति दियो भनेपछि इओक्यू हामीलाई 4000 युनिट दियो है त। बराबर 4000 UNITS युनिट्स भनेर लेख्यौँ है त। त्यस्तै गरेर हामीलाई अर्डरिङ कस्ट पर अर्डर भनेर दियो है त। ORDERNG अर्डरिङ कस्टलाई हामीले सी ले डल्नु पर्ने। अर्डरिङ कस्ट हामीलाई कति दियो 160 दियो है त। 160 RS लेख्यो भने हुन्थ्यो यहाँ RS 160 भनेर दियो। त्यस्तै गरेर हामीलाई क्यारिङ कस्ट पर युनिट भनेर दियो है त। CARRYING क्यारिङ COST क्यारिङ कस्ट भनेर हामीले यसलाई यो अर्डरिङ कस्टलाई ओ ले डल्नु पर्ने अनि क्यारिङ कस्टलाई सी ले डल्नु गर्ने है त। क्यारिङ कस्ट भनेर हामीलाई कति हो भने RS2 भनेर दियो है त। RS2 भनेर दियो अनि हामीलाई रिक्वायर्डमा के भन्नु चाहिँ एनुअल रिक्वायरमेन्ट निकाल्न भन्नु है त। ANNUAL एनुअल REQUIREMENT एनुअल रिक्वायरमेन्ट निकाल्ने सूत्र चाहिँ यसलाई चाहिँ हामीले ए ले डल्नु गर्छौँ। ए बराबर वाट लेख्ने है त। अब हाम्रो के भन्छ भनेपछि एनुअल रिक्वायरमेन्ट निकाल्ने हाम्रो छुट्टै सूत्र छैन। त्यसैले हामी एनुअल रिक्वायरमेन्ट निकाल्नका लागि हामीले कुन सूत्र प्रयोग गर्छौँ भने चाहिँ हामीलाई यहाँ सबै दिएको सूत्र चाहिँ हाम्रो के छ भनेपछि हामीले इकोनोमिक्स अर्डर क्वान्टिटी इओक्यू निकाल्ने सूत्र छ नि, यहाँबाट हामीले ए निकालिहाल्छौँ हैन। त्यस्तै गरेर हामीले 2AO/C भनेर प्रयोग गर्ने। त्यसैले अब हामी के गर्छौँ भनेपछि इओक्यू बराबर √2AO/C भन्ने यो सूत्र लगाएर गर्ने। यदि तपाईलाई जुनसुकै पनि क्वेसनमा एनुअल रिक्वायरमेन्ट भने चाहिँ तपाईले यही सूत्र लगाएर गरेपछि ट्याक्क मिलिहाल्छ है त। 100% त्यसरी मिलिहाल्छ। जस्तै अब हामीले इओक्यू कति छ भने इओक्यू 4000 युनिट दिएछ है त। 4000 को 4000 राख्ने अनि बराबर लगाउने रुट लगाएपछि हामीले जे दिएछ नि क्वेसनमा 2 को 2 लगाउने इन्टु ए निकाल्न पर्ने हो। ए लाई जस्ताको जस्तै राख्ने अनि हामीले ओ भन्ने क्वेसन चाहिँ RS 160 छ नि 160 को 160 लेख्ने अनि अपन लगाएर सी कति छ त CRS 2 छ।
यताको रुट हटाउनलाई यतातिरकोलाई स्क्वायर गरिदिने हैन। त्यस्तै गरेर अब हामीले 4000 लाई स्क्वायर गरिदिएपछि उताको रुट हटिहाल्छ अनि 2 * a * 160 अपन 2 गर्ने हैन। अब हामीले के गर्छौं भने चाहिँ यो 2 लाई र यो 2 लाई चट्ट काट्दिन्छु भने पनि मिल्छ, म नकाटिकन गर्छु भने पनि मिल्छ, जसरी सजिलो लाग्छ हजुरले त्यसरी गर्नुलाई। यता अवर लेख मैले बीचमा बराबर आएछ। अब हाम्रो 4 चौको 16 हुन्छ अनि 3टा स्क्वायरको 3टा 0 को स्क्वायर 6टा 0 को 1 2 3 4 5 6टा 0 पनि गराए हुन्छ। हजुरले क्याल्कुलेटर हानेर युज गर्न पनि सक्नुहुन्छ। त्यसै गरेर अब हामीले के गर्छौं यो 2 लाई र यो 2 लाई काट्दिन्छ। यदि तपाईले नकाटेर यसलाई यससँग गुणन गरेर हैन, यसलाई यससँग गुणन गरेर यो गुणन गरेर हैन यो अपन राखे पनि मिल्छ हैन। त्यस्तै गरेर अब हामीले के गर्छौं भने चाहिँ बच्यो के a * 160 बच्यो हैन। अब हामीले a * 160 बच्यो भने अब हामीले के गर्छौं भने चाहिँ a1 अनि 1 2 3 4 5 6 1 2 3 4 5 6 0 अपन 160 बराबर a भनेर लेख्छौं, किनकि उताको यो गुणनको यता भागमा जान्छ। अनि 16 कति काट्नु 16 काट्यो अनि 1 बच्यो 16 काट्नु 16 भयो अनि इन्टु 1 ले 1 काट्यो अनि कति बच्यो 1 2 3 4 5 वटा 0 बच्यो है त। त्यसैले a बराबर पहिला 1 को 1 बच्यो अनि 1 2 3 4 5 वटा 0 बच्यो है त। जस्तै यसलाई युनिट भनेर लेख्ने। यदि हामीले हैन म तपाईलाई एउटा अर्को कुरा यहाँ सिकाउँछु हेर्नुस् है त। यदि हामीले यो 2 लाई र यो 2 लाई नकाटे भए अब हामी के हुन्थ्यो भन्ने कुरा सिकाउँछु है त। हेर्नुस् है त। और जस्तै अब 4000 को स्क्वायर चाहिँ कति हुन्छ, यसको स्क्वायर चाहिँ 1 2 3 4 5 6 0 हुन्थ्यो नि त, बराबर लगाउने। अनि यो 2 छ नि यो इन्टु हुन्छ नि त, यो इन्टु यो तलको 2 चाहिँ यता जानेलाई गुणनमा जान्थ्यो हैन, इन्टु 2 यो तलको 2 चाहिँ यता गुणनमा गयो बराबर 2 * a * 160 हुन्थ्यो है त, 160 हुन्थ्यो हैन। जस्तै अब 16 जना कति भयो बराबर और लगाएर 32 लगाउने अनि 6 0 थप्दिने के सिधै 1 2 3 4 5 6 0 भयो इन्टु अनि अपन लगाउने। अपन लगाएपछि कति हुन्छ 160 दुना कति हुन्छ 320 16 जना 32 320 बराबर a हुन्थ्यो। अनि 320 ले यसले अनि 320 लाई काट्ने यो 1 को 1 भयो बच्यो 1 2 3 4 5। त्यसैले a बराबर 1 2 3 4 5 र युनिट 1 लाख युनिट आउँथ्यो। जसरी गरे पनि मिल्छ हैन। यसरी तपाईले गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अनि यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला। अनि आफ्नो जस्तै आफ्नो क्लासको साथीलाई शेयर गर्न चाहिँ नबिर्सनु होला। हस्त धन्यवाद।